मेरो अभिवादन सालोम जयमसी सबैजनालाई जयमसी टिभी मार्फत मैले आफ्नो अभिवादन यो शुभकामना विशेष गरी इस्टरको सन्दर्भमा शुभकामना लिएर आउन पाउँदा मलाई खुसी लागेको छ। मेरो परिवार म आफू संलग्न भएको मण्डली मैले नेतृत्व गर्दै गरेको पोलिटिकल पार्टी र मैले अर्को नेतृत्व गरिराखेको कलेजको तर्फबाट पनि नेपालमा र विश्वभरि छरिएर रहनुभएका सबै ख्रिस्ट भक्त क्रिस्चियन आम विश्वासीहरूमाथि उहाँहरूलाई मेरो हार्दिक अभिवादन सालोमको अभिवादनसहित शुभकामना व्यक्त गर्दछु। यो इस्टरको यो सन्देश सम्पूर्ण जगतका निम्ति हो र क्रिस्चियनहरूका निम्ति एउटा उत्साह एउटा उमङ्ग एउटा नयाँ जोसमा नयाँ प्रकारले परमेश्वरलाई पछाड्ने उहाँलाई अझै नजिकबाट चिन्ने र इम्प्रेस गर्दै उहाँको साक्षी बन्नका निम्ति दिएको अवसरका रूपमा लिएर यो महोत्सवलाई अझ बढी लैजान हुन पनि म अनुरोध गर्दछु। म एउटा सानो मैले सम्झिहालेँ म तपाईँलाई भन्न पऱ्यो अहिले विश्वभरि सुसमाचारका विभिन्न अभियानहरू हुँदैछन्। यहाँहरूले जुन ढङ्गले जयमसी टिभी सुसमाचारका निम्ति मिडिया भनेर ल्याउनु भएको छ यो एकदमै उत्साहजनक लाग्यो मलाई। यसका निम्ति पनि यहाँको टिमलाई म शुभकामना भन्दछु। अहिले संसारभरि नै विभिन्न प्रकारका मुभमेन्टहरू चलिराखेका छन्। इस्टरकै सवालमा पनि आजको दिन एउटा टिकट लन्च हुँदैछ। आजको दिनदेखि लिएर आउँदा 10 वर्षसम्म इस्टर महोत्सव सबै क्रिस्चियनहरू मिलेर मनाउने भनेर भइराखेको छ। सन् 2033 चाहिँ ग्लोबल सेलिब्रेसन हुन्छ रे त्यो ढङ्गले मान्छेहरू जुटिराखेको छन् र यहाँहरू पनि यो विषयमा सोच्नु होला। खास गरी क्रिस्चियनहरूले यो खालको सेलिब्रेसन मनाउँदै गर्दाखेरि 3 कुरामा जोड दिउँ हामी। पहिलो हामी जोइन्टली एक ठाउँमा जम्मा हुने संयुक्त रूपमा प्रार्थना गर्ने कुरामाथि हामी जोड गरौँ। दोस्रो चाहिँ हाम्रा सहकार्य देखाउँ हाम्रो युनिटी छ भन्ने कुरा पनि हामी हरेकले यो भेला हुने एकापसमा सम्बन्ध जोड्ने एकापसमा रहने कुराले हाम्रो एकतालाई प्रदर्शन गरौँ र तेस्रो कुरा जोइन्टली हामी सुसमाचारका वाहकहरू बनौँ र साक्षी बनौँ। म यो अनुरोध यहाँहरू सबैजनासँग गर्दै फेरि पनि इस्टरको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।